मेरा प्यारा देशवासी नमस्कार। आज त्यो दिन आइपुग्यो जसको हामी सबैले फरवरीदेखि प्रतीक्षा गरिरहेका थियौँ। म मन की बातको माध्यमबाट एकचोटि फेरि तपाईँहरूबीच आफ्ना परिवारजनबीच आएको छु। एउटा धेरै सुन्दर भनाइ छ, इति विदा पुनर्मिलनाय। यसको अर्थ पनि त्यति नै सुन्दर छ, म बिदा लिन्छु फेरि भेट्नका लागि। यसै भावनाले मैले फरवरीमा तपाईँलाई भनेको थिएँ कि चुनावको परिणामपछि फेरि भेट्नेछु, अनि आज मन की बातसित म तपाईँहरूबीच फेरि उपस्थित भएको हुँ। आशा छ तपाईँहरू सबै कुशलै हुनुहुन्छ, घरमा सबैको स्वास्थ्य राम्रै होला। अनि अब त मनसुन पनि आएको छ, अनि जब मनसुन आउँछ तब मन पनि आनन्दित हुँदछ। आजदेखि फेरि एकचोटि हामी मन की बातमा यस्ता देशवासीहरूका चर्चा गर्नेछौँ जसले आफ्ना कामले समाजमा देशमा परिवर्तन ल्याइरहेका छन्। हामी चर्चा गर्नेछौँ हाम्रा समृद्ध संस्कृतिको, गौरवशाली इतिहासको अनि विकसित भारतको प्रयासको। साथीहरू, फरवरीदेखि लिएर अहिलेसम्म जब पनि महिनाको अन्तिम आइतबार आउन लाग्थ्यो तब मलाई तपाईँहरूसितको यस संवादको धेरै कमी अनुभव हुन्थ्यो। तर मलाई यो देखेर धेरै राम्रो पनि लाग्यो कि यी महिनाहरूमा तपाईँहरूले मलाई लाखौँ सन्देश पठाउनुभयो। मन की बात रेडियो प्रोग्राम केही महिना बन्द भए तापनि तर मन की बातको जुन स्पिरिट छ देशमा समाजमा, हरेक दिन असल काम, निस्वार्थ भावनाले गरिएको काम, समाजमा पोजिटिभ असर पार्ने काम निरन्तर चलिरह्यो। चुनावका खबरहरू बीच निश्चित रूपले मनलाई छुने यस्ता खबरहरूमाथि तपाईँको ध्यान गयो होला। साथीहरू, म आज देशवासीहरूलाई धन्यवाद पनि गर्दछु कि उनीहरूले हाम्रो संविधान अनि देशको लोकतान्त्रिक व्यवस्थाहरूमाथि आफ्नो अटुट विश्वास दोहोऱ्याए। 24 चुनाव दुनियाँको सबैभन्दा ठुलो चुनाव थियो। दुनियाँका कुनै पनि देशमा यति ठुलो चुनाव कहिल्यै भएको छैन जसमा 65 करोड मानिसहरूले भोट हालेका छन्। म चुनाव आयोग अनि मतदानको प्रक्रियासित संलग्न हरेक व्यक्तिलाई यसका लागि बधाई दिँदछु। मेरा प्यारा देशवासी, आज 30 जुनको यो दिन धेरै नै महत्त्वपूर्ण छ। यस दिन हाम्रा आदिवासी भाइ बहिनीहरू हुल दिवसका रूपमा मनाउँदछन्। यस दिन वीर सिद्धो कान्हुको अदम्य साहससित जोडिएको छ, जसले विदेशी शासकहरूको अत्याचारको कडा रूपमा विरोध गरेका थिए। वीर सिद्धो कान्हुले हजारौँ सन्थाली साथीहरूलाई एकजुट गरेर अङ्ग्रेजहरूको दिलो ज्यानले सामना गरे। अनि थाहा छ यो कहिले भएको थियो? यो भएको थियो 1855 अर्थात् यो 1857 भारतको प्रथम स्वतन्त्रता सङ्ग्राम भन्दा 2 वर्ष अघि भएको थियो। तब झारखण्डका सन्थाल परगनामा हाम्रा आदिवासी भाइ बहिनीहरूले विदेशी शासकहरू विरुद्ध हतियार उठाएका थिए। हाम्रा सन्थाली भाइ बहिनीहरूमाथि अङ्ग्रेजहरूले धेरै नै अत्याचार गरेका थिए। उनीहरूमाथि कैयौँ प्रकारका प्रतिबन्ध पनि लगाएका थिए। त्यस सङ्घर्षमा अद्भुत वीरता देखाएर वीर सिद्धो अनि कान्हु शहीद भए। झारखण्डका भूमिका यी अमर सपुतहरूको बलिदानले आज पनि देशवासीहरूलाई प्रेरित गर्दछ। आउनुहोस् सुनौ सन्थाली भाषामा यिनीहरूलाई समर्पित एउटा गीतको अंश। सिधा कानु बोल बुहा मनावे 29 जून जहाँ दिसमरिया मरंग हुंदो संताल उलका संताल हुंदो आंदोड़ लेना इंग्रेज कानून भंगोड़ लेना जुमी बंजो एसपीटी एक लगुईना जंगारे पैगान सा
फुलको होले रे बुहा होले होले। मेरा प्यारा साथीहरु, यदि मैले तपाईहरुलाई दुनियाको सबैभन्दा अनमोल सम्बन्ध कुन चाहिँ हुँदछ भनेर सोधे भने भन्नु हुनेछ आमा। हामी सबैको जीवनमा आमाको स्थान सबैभन्दा उच्च हुँदछ। आमाले हरेक दुःख सहेर पनि आफ्ना नानीहरूको पालन पोषण गर्दछिन्। हरेक आमाले आफ्ना नानीहरूलाई हरेक स्नेह दिनुहुन्छ। जन्मदात्री आमाको यो माया हामी सबैमा एउटा ऋण जस्तै हुन्छ, जसलाई कसैले चुकाउन सक्दैन। मैले सोचिरहेको थिएँ हामी आमालाई केही दिन त सक्दैनौँ, तर अरू केही गर्न सक्छौँ कि। यसै सोचहरूमा यस वर्ष विश्व पर्यावरण दिवसमा एक विशेष अभियान सुरु गरिएको छ। यस अभियानको नाम हो एक पेड़ माँ के नाम। मैले पनि एउटा रुख आफ्ना आमाका लागि रोपेको छु। मैले सबै देशवासीहरूसित, संसारका सबै देशहरूका मानिसहरूसित यो अपिल गरेको छु कि आफ्नी आमासित मिलेर अथवा उनको नाममा एउटा रुख अवश्य रोप्नुहोस्। अनि मलाई यो देखेर धेरै खुसी छ कि आमाको स्मृतिमा अथवा उनको सम्मानमा रुख रोप्ने अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। मानिसहरू आफ्नी आमासित अथवा उनको फोटो लिएर रुख रोपिरहेका तस्बिरहरू सोसल मिडियामा साझा गरिरहेका छन्। हरेकले आफ्ना आमाका लागि रुख रोपिरहेका छन्, चाहे ऊ अमीर होस् या गरिब, चाहे ऊ कार्यरत महिला होस् या गृहिणी। यस अभियानले सबैलाई आमाप्रति आफ्नो स्नेह जताउने समान अवसर दिएको छ। उनीहरू आफ्ना तस्बिरहरू हेसट्याग प्लान्ट फर मदर अनि हेसट्याग एक पेड़ माँ के नाम योसित साझा गरेर अन्यहरूलाई प्रेरित गरिरहेका छन्। साथीहरू, यस अभियानको एउटा अझै लाभ हुनेछ। धरतीले पनि आमाले जस्तै हाम्रो हेरचाह गर्नुहुन्छ। धरती माता नै हामी सबैको जीवनको आधार हो। यसैले हाम्रो पनि कर्तव्य हुन्छ कि हामीले धरती माताको पनि हेरचाह गर्नुपर्छ। आमाको नाममा रुख रोप्ने अभियानले आफ्नी आमाको सम्मान त हुन्छ नै, धरती माताको पनि रक्षा हुनेछ। पछिल्लो एक दशकमा भारतमा सबैको प्रयासमा वन क्षेत्रको अभूतपूर्व विस्तार भएको छ। अमृत महोत्सव अवधि देशभरमा 60,000 भन्दा बेसी अमृत सरोवर पनि बनाएको छ। अब हामीले यसरी नै आमाको नाममा रुख रोप्ने अभियानलाई गति दिनुपर्छ। मेरा प्यारा देशवासी, देशका अलग अलग प्रान्तहरूमा मनसुनले तीव्र रूपमा आफ्नो रङ छर्दैछ अनि बरसातको यस मौसममा सबैका घरमा जुन चिजको खोजी सुरु भएको छ त्यो हो छाता। मन की बातमा आज म तपाईँहरूलाई एउटा खास किसिमको छाताहरूका बारेमा बताउन चाहन्छु। यो छाता बनिन्छ हाम्रो केरलामा। यसै त केरलाको संस्कृतिमा छाताको विशेष महत्त्व छ। छाताहरू त्यहाँ कैयौँ परम्परा अनि विधि विधानको अहम हिस्सा हुँदछ। तर म जुन छाताको कुरा गरिरहेको छु त्यो हो कार्थुम्बी छाता, अनि यसलाई बनाइन्छ केरलाको अट्टापडीमा। यी रङबिरङ्गी छाता धेरै भव्य हुन्छन्। अझै विशेषता यी छाताहरूको केरलाका हाम्रा आदिवासी चेलीहरूले बनाउँछन्। आज देशभरिमा यी छाताहरूको माग बढिरहेका छन्। यसको अनलाइन बिक्री पनि भइरहेको छ। यी छाताहरू वट्टालक्की सहकारी कृषि सोसाइटीको देखरेखमा बनाइन्छ। यो सोसाइटीको नेतृत्व हाम्रा नारी शक्तिसित छ। महिलाहरूको नेतृत्वमा अट्टापडीका आदिवासी समुदायले इन्टरप्रेन्योरसिपको अद्भुत उदाहरण प्रस्तुत गरेका छन्। यस सोसाइटीले एउटा बेम्बु ह्यान्डिक्राफ्ट युनिट पनि स्थापना गरेका छन्। अब यिनीहरू एउटा रिटेल आउटलेट अनि एउटा पारम्परिक क्याफे खोल्ने तयारी पनि गरिरहेका छन्। यिनीहरूका उद्देश्य मात्र आफ्नो छाता अनि अन्य उत्पाद बेच्न होइन,
तर यिनीहरूले आफ्ना परम्परा आफ्ना संस्कृतिलाई पनि संसारसित परिचित गराइरहेका छन्। आज कार्थुम्बी छाताले केरलाको एउटा सानो गाउँदेखि लिएर मल्टिनेसनल कम्पनीहरूसम्मको यात्रा पूर्ण गर्दैछन्। लोकलका लागि भोकल हुने यसभन्दा राम्रो उदाहरण अरू के हुन्छ? मेरा प्यारा देशवासी, आगामी महिना यस समयसम्म पेरिस ओलम्पिक सुरु भइसकेको हुनेछ। मलाई विश्वास छ कि तपाईँहरू सबै पनि ओलम्पिक खेलहरूमा भारतीय खेलाडीहरूको उत्साह बढाउन प्रतीक्षा गरिरहनु भएको होला। म भारतीय दललाई ओलम्पिक खेलहरूका लागि धेरै धेरै शुभकामना दिदछु। हामी सबैको मनमा टोकियो ओलम्पिकका सम्झनाहरू अहिले पनि ताजा छ। टोकियोमा हाम्रा खेलाडीहरूको प्रदर्शनले हरेक भारतीयको मन जितेको थियो। टोकियो ओलम्पिक पछिदेखि नै हाम्रा एथलिट्स पेरिस ओलम्पिकको तयारीमा दिलो ज्यानले खटिरहेका थिए। सबै खेलाडीहरूलाई मिलाउँदा यी सबैले 900 इन्टरनेसनल कम्पिटिसनमा भाग लिएका छन्। यो धेरै ठुलो सङ्ख्या हो। साथीहरू, पेरिस ओलम्पिकमा तपाईँहरूले केही चिजहरू पहिलोचोटि देख्न पाउनुहुनेछ। सुटिङमा हाम्रा खेलाडीहरूको प्रतिभा चम्किएर अघि आइरहेको छ। टेबल टेनिसमा मेन अनि वुमेन दुवै टिमहरू क्वालिफाई गरिसकेका छन्। भारतीय सटगन टिममा हाम्रा सुटर छोरीहरू पनि सामेल छन्। यसचोटि कुस्ती अनि घोडसवारीमा पनि हाम्रा दलका खेलाडी ती क्याटेगोरिजमा पनि कम्पिट गर्नेछन् जसमा पहिले उनीहरू कहिले पनि भाग लिएका थिएनन्। यसबाट तपाईँ यो अनुमान लगाउन सक्नुहुन्छ कि यसचोटि खेलहरूमा भिन्न लेभलको रोमाञ्च हाम्रो नजरमा आउनेछ। तपाईँलाई ध्यान होला, केही महिना अघि वर्ल्ड प्यारा एथलेटिक्स च्याम्पियनसिपमा हाम्रो बेस्ट पर्फर्मेन्स भएको थियो। त्यही चेस अनि ब्याडमिन्टनमा पनि हाम्रो खेलाडीहरूले झन्डा गाडेका थिए। अब सम्पूर्ण देशले यो आशा गरिरहेको छ कि हाम्रा खेलाडीहरूले ओलम्पिक्समा पनि राम्रो प्रदर्शन गर्नेछ, यी खेलहरूमा मेडल्स पनि जित्नेछन् अनि देशवासीहरूको मन पनि जित्नेछन्। आउने दिनहरूमा मलाई भारतीय दलसित भेट्ने अवसर पनि मिल्नेवाला छ। म तपाईँहरूको तर्फबाट उनीहरूको उत्साहवर्धन गर्नेछु। अनि यसचोटि हाम्रो हेसट्याग चियर फर भारत छ। यस हेसट्यागको माध्यमबाट हामीले आफ्ना खेलाडीहरूलाई चियर गर्नुपर्छ, उनीहरूको उत्साह बढाउनुपर्छ। त्यसैले मोमेन्टमलाई निरन्तर राख्नुहोस्। तपाईँहरूको यो मोमेन्टमले भारतको म्याजिक संसारलाई देखाउनमा सहयोग गर्नेछ। मेरा प्यारा देशवासी, म तपाईँहरू सबैका लागि एउटा छोटो अडियो क्लिप प्ले गरिरहेको छु। रेडियो क्वेट एफएम 93.3 से हिन्दी शो नमस्ते क्वेट। एक ऐसा कार्यक्रम जिसमें हम बात करेंगे क्वेट भारत संबंध के बारे में, क्वेट भारत संस्कृति के बारे में और उस रिश्ते के बारे में जो दोनों देशों को अलग अलग क्षेत्रों में जोड़ता है। यस रेडियो कार्यक्रम सुनेर तपाई पनि आश्चर्यचकित बन्नुभयो होइन? तब आउनुहोस्, तपाईलाई यस बारे सारा कुराहरू बताउनेछु। वास्तवमा यो कुवेत रेडियोको एउटा प्रसारणको क्लिप हो। अब तपाईँ सोच्नुहुनेछ कि कुरा भइरहेको छ कुवेतको, तब त्यहाँ हिन्दी कहाँबाट आयो? वास्तवमा कुवेत सरकारले आफ्नो नेसनल रेडियोमा एउटा विशेष कार्यक्रम सुरु गरेको छ अनि त्यो पनि हिन्दीमा। कुवेत रेडियोमा प्रत्येक आइतबार यसको प्रसारण आधा घन्टाका निम्ति गरिन्छ। यसमा भारतीय संस्कृतिका अलग अलग रङ सामेल हुँदछ। हाम्रा फिल्महरू अनि कला जगतसित सम्बन्धित चर्चाहरू त्यहाँ भारतीय समुदायमाझ धेरै लोकप्रिय छ। मलाई त यहाँसम्म बताइयो कि कुवेतका स्थानीय मानिसहरूले पनि यसमा धेरै रुचि लिइरहेका छन्। म कुवेतको सरकार अनि त्यहाँका मानिसहरूलाई
हृदयदेखि धन्यवाद दिदछु जसले यो भव्य पहल गरे। साथीहरु, आज विश्वभरि हाम्रो संस्कृति जसरी गौरवमय बनिरहेको छ त्यसले कुन भारतीयलाई खुशी नलाग्ला। अब जस्तो तुर्कमेनिस्तानमा यस वर्ष मईमा त्यहाँका राष्ट्रिय कविको 300 औं जन्म जयन्ती मनाइयो, यस अवसरमा तुर्कमेनिस्तानका राष्ट्रपतिले विश्वका 24 प्रसिद्ध कविहरूका प्रतिमाहरूको अनावरण गरे। यीमध्ये एउटा प्रतिमा गुरुदेव रविन्द्रनाथ ठाकुरजीको पनि थियो। यो गुरुदेवको सम्मान हो, भारतको सम्मान हो। यसरी नै जुनको महिनामा दुई क्यारेबियाई देशहरू सुरिनाम अनि सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनेडिन्सले आफ्नो इन्डियन हेरिटेजलाई पूर्ण जोस अनि उत्साहका साथ सेलिब्रेट गरे। सुरिनाममा भारतीय समुदायले प्रत्येक वर्ष 5 जुनमा इन्डियन एराइभल डे अनि प्रवासी दिनका रूपमा मनाउँदछ। यहाँ त हिन्दीको साथसाथै भोजपुरी पनि धेरै मात्रामा बोलिन्छ। सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनेडिन्समा बस्ने हाम्रा भारतीय मूलका भाइ बहिनीहरूको सङ्ख्या पनि लगभग 6,000 छ। उनीहरू सबैलाई आफ्नो विरासतमाथि धेरै गर्व छ। उनीहरू 1 जुनमा यी सबैले इन्डियन एराइभल डेलाई जति धुमधामसित मनाए यसबाट उनीहरूको यो भावना स्पष्ट रूपमा झल्किदछ। विश्वभरि भारतीय विरासत अनि संस्कृतिको जब यस्तो विस्तार देखिन्छ तब प्रत्येक भारतीयलाई गर्व हुँदछ। साथीहरू, यस महिना सारा विश्वले 10 औं योग दिवसलाई भरपूर उत्साह अनि उमङ्गको साथ मनाए। म पनि जम्मू कश्मीरको श्रीनगरमा आयोजित योग कार्यक्रममा सामेल भएँ। कश्मीरमा युवाहरूको साथसाथै दिदी बहिनीहरूले पनि योग दिवसमा धेरै मात्रामा अंशग्रहण गरे। जति जति योग दिवसको आयोजन अघि बढिरहेको छ नयाँ नयाँ रेकर्ड्स बनिरहेको छ। विश्वभरि योग दिवसले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गरेको छ। सऊदी अरबमा पहिलोचोटि एक महिला अल हनफ सादजीले कमन योगा प्रोटोकललाई लिड गर्नुभयो। यो पहिलोचोटि हो जब कुनै सऊदी महिलाले कुनै मेन योगा सेसनलाई इन्स्ट्रक्ट गरेकी थिइन्। इजिप्टमा यसचोटि योग दिवसमा फोटो कम्पिटिसनको आयोजन गरेका थिए। नील नदीको किनार रेड सीको बिचेसमा अनि पिरामिडहरूको अघि योग गर्दै लाखौँ मानिसहरूका तस्बिरहरू धेरै लोकप्रिय भए। आफ्नो मार्बल बुद्ध स्ट्याचुका निम्ति प्रसिद्ध म्यानमारको माराविजय प्यागोडा कम्प्लेक्स विश्वमा प्रसिद्ध छ। यहाँ पनि 21 जुनमा भव्य योगा सेसनको आयोजन भयो। बहरिनमा दिव्याङ्ग नानीहरूका निम्ति एउटा स्पेसल क्याम्पको आयोजन गरियो। श्रीलङ्कामा युनेस्को हेरिटेज साइटका निम्ति प्रसिद्ध गालफोर्टमा पनि एउटा अविस्मरणीय योगा सेसन भयो। अमेरिकाको न्युयोर्कमा अब्जर्भेसन डेकमा पनि मानिसहरूले योग गरे। मार्सल आइल्यान्ड्समा पनि पहिलोचोटि ठुलो स्तरमा सम्पन्न योग दिवसको कार्यक्रममा यहाँका राष्ट्रपतिजीले पनि अंशग्रहण गर्नुभयो। भुटानको थिम्पूमा पनि एउटा ठुलो योग दिवसको कार्यक्रम भयो जसमा मेरा मित्र प्रधानमन्त्री टोप्गे पनि सामेल भए। अर्थात् विश्वका कुना कुनामा योग गरिरहेका मानिसहरूको विहङ्गम दृश्य हामी सबैले देख्यौँ। म योग दिवसमा अंशग्रहण गर्ने सबै साथीहरूलाई हृदयबाट आभार व्यक्त गर्दछु। मेरो तपाईँहरूसित एउटा पुरानो आग्रह पनि रहेको छ। हामीले योगलाई केवल एक दिनको अभ्यास मात्र बनाउनु हुँदैन। तपाईँहरू नियमित रूपले योग गर्नुहोस्। यसले तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तनहरूलाई अवश्य अनुभूत गर्नुहुनेछ। साथीहरू, भारतमा धेरै प्रडक्ट छन् जसको विश्वभरि नै धेरै डिमान्ड छ। अनि जब हामी भारतका कुनै लोकल प्रडक्टलाई ग्लोबल भइरहेको देख्छौँ तब गर्वले ओतप्रोत हुनु स्वाभाविक हो। यस्तै एउटा प्रडक्ट छ आराकु कफी।
आराकु कफी आंध्र प्रदेश को अल्लुरी सीमा राम राजू जिला में धेरै मात्रामा उब्जनी हुँदछ। यो आफ्नो रिच फ्लेवर अनि एरोमा का निम्ति चिनिन्छ। आराकु कफी को खेतीबाट लगभग 1.5 लाख आदिवासी परिवार सम्बद्ध छन्। आराकु कफीलाई नयाँ उचाइ दिन गिरिजन कोअपरेटिभ को धेरै ठूलो भूमिका रहेको छ। यसले यहाँका किसान भाई बहिनीहरूलाई एक साथ ल्याउने काम गरेको छ अनि उनीहरूलाई आराकु कफी को खेतीका निम्ति प्रोत्साहन दिएको छ। यसले यी किसानहरूको कमाई पनि धेरै बढेको छ। यसको धेरै लाभ कोंडा डोरा आदिवासी समुदायलाई पनि प्राप्त भएको छ। कमाईको साथसाथमा उनीहरूलाई सम्मानको जीवन पनि प्राप्त भइरहेको छ। मलाई थाहा छ, एकचोटि विशाखापट्टनममा आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडू गारुको साथमा मलाई यस कफीको स्वाद लिने अवसर प्राप्त भएको थियो। यसको टेस्ट बारे त नसोध्नुहोस्, अद्भुत हुँदछ यो कफी। आराकु कफीलाई धेरै ग्लोबल अवार्ड्स प्राप्त भएको छ। दिल्लीमा भएको G20 समिटमा पनि कफी छाएको थियो। तपाईँलाई जब पनि अवसर प्राप्त हुँदछ, तपाईँ पनि आराकु कफीको आनन्द अवश्य लिनुहोस्। साथीहरू, लोकल प्रडक्ट्सलाई ग्लोबल बनाउनमा हाम्रो जम्मू कश्मीरका मानिसहरू पनि पछि छैनन्। पछिल्लो महिना जम्मू कश्मीरले जुन काम गरेर देखायो, त्यो देशभरिका मानिसहरूका निम्ति एउटा दृष्टान्त हो। यहाँको पुलवामादेखि स्नो पिस पहिलोचोटि लन्डन पठाइयो। केही मानिसहरूलाई यो आइडिया आयो कि कश्मीरमा उम्रिने एक्जोटिक भेजिटेबल्सलाई किन विश्वको नक्सामा नलैजाने। बस फेरि त के थियो, चकुरा गाउँको अब्दुल रासिद मिर्जी यसका निम्ति सबभन्दा पहिले अघि आउनुभयो। उहाँले गाउँका अन्य किसानहरूको जमिनलाई एक साथ मिलाएर स्नो पिस उब्जनी गराउने काम सुरु गरे अनि हेर्दा हेर्दै स्नो पिस कश्मीरदेखि लन्डनसम्म पुग्न थाल्यो। यस सफलताले जम्मू कश्मीरका मानिसहरूको समृद्धिका निम्ति नयाँ मार्ग खोलेको छ। हाम्रो देशमा यस्ता युनिक प्रडक्ट्सको कमी छैन। तपाईँ यस्ता प्रडक्ट्सलाई #myproductsmypride को साथमा अवश्य सेयर गर्नुहोस्। म यस विषयमा आगामी मन की बातमा पनि चर्चा गर्नेछु। मम प्रियाः देशवासिनः, अदय अहम् किञ्चित् चर्चाम् संस्कृत भाषायाम् आरभे। तपाईँ सोचिरहनु भएको होला कि मन की बातमा अचानक संस्कृतमा किन बोलिरहेको छु। यसको कारण छ, आज संस्कृतसित सम्बन्धित एक विशेष अवसर हो। आज 30 जुनमा आकाशवाणीको संस्कृत बुलेटिन आफ्नो प्रसारणको 50 वर्ष पुरा गरिरहेको छ। 50 वर्षहरूदेखि निरन्तर यस बुलेटिनले कति मानिसहरूलाई संस्कृतसित जोडेर राखेको छ, म अल इन्डिया रेडियो परिवारलाई बधाई दिँदछु। साथीहरू, संस्कृतको प्राचीन भारतीय ज्ञान अनि विज्ञानको प्रगतिमा ठूलो भूमिका रहेको छ। आजको समयको माग छ कि हामी संस्कृतलाई सम्मान पनि दिउँ अनि त्यसलाई आफ्नो दैनिक जीवनसित पनि जोडौँ। आजभोलि यस्तै एउटा प्रयास बेङ्गलुरुमा केही अन्य मानिसहरूले गरिरहेका छन्। बेङ्गलुरुमा एउटा पार्क छ, कब्बन पार्क। यस पार्कमा यहाँका मानिसहरूले एउटा नयाँ परम्परा सुरु गरेका छन्। यहाँ हप्तामा एक दिन प्रत्येक आइतबार नानीहरू, युवाहरू अनि बुजुर्गहरू आपसमा संस्कृतमा बात मार्छन्। यति मात्र होइन, यहाँ वाद विवादको केही सेसन पनि संस्कृतमा नै आयोजित गरिन्छ। उनीहरूको यस पहलको नाम हो संस्कृत विकेन्ड। यसको प्रारम्भ एक वेबसाइटको माध्यमद्वारा समष्टि गुब्बीजीले गरेका हुन्। केही दिन पहिले मात्र सुरु गरिएको यो प्रयास बेङ्गलुरुवासीहरूमाझ हेर्दा हेर्दै धेरै लोकप्रिय भयो। यदि हामी सबै यस प्रकारको प्रयाससित जोडियौँ भने हामी विश्वको यति प्राचीन अनि वैज्ञानिक भाषाबाट धेरै कुराहरू सिक्न पाउनेछौँ। मेरा प्यारा देशवासी, मन की बातको यस एपिसोडमा
तपाईहरुसित जोडिन धेरै राम्रो लाग्यो। अब यो सिलसिला फेरि पहिलेको जस्तै चलिरहनेछ। अब एक हप्तापछि पवित्र रथ यात्राको प्रारम्भ हुन लागिरहेको छ। मेरो कामना छ कि महाप्रभु जगन्नाथको कृपा सबै देशवासीमाथि सदैव बनिरहोस्। अमरनाथ यात्रा पनि सुरु भइसकेको छ अनि आउने केही दिनहरूमा पंडरपुर वारी पनि सुरु हुनेछ। म यी यात्राहरूमा सामेल हुने सबै श्रद्धालुहरूलाई शुभकामना दिँदछु। आगामी दिनमा कच्छी नववर्ष आषाढी बीजको तिहार पनि छ। यी सबै पर्व तिहारहरूका निम्ति तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। मलाई विश्वास छ कि पोजिटिभिटीसित सम्बद्ध जनभागीदारीका यस्ता प्रयासहरूलाई तपाईँहरू मसित अवश्य सेयर गर्दै गर्नुहोस्। म आगामी महिना तपाईँहरूको साथमा फेरि जोडिने प्रतीक्षा गरिरहेको छु। तबसम्म तपाईँ आफ्नो अनि आफ्नो परिवारलाई ध्यान दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।